दर्शक ब्रेन्द नमस्कार विश्वभर छरेर बस्नुभएका तपाईँ नेपाली दाजुभाइहरूमा देशले किन प्रगति गरेन देशको विकास किन हुन सकेन आज पनि छ्यालिस सालको परिवर्तनको नेतृत्व गरेको नेताहरू नै हरेक पार्टीको नेतृत्वमा छन् युवा पुस्ताले पार्टीको नेतृत्वमा पुग्न सकेन सत्ताको नेतृत्वमा पनि तिनै छ्यालिस सालको परिवर्तनको लागि लडेका जेलनेल भोगेका ती हजुरबुवा भइसकेको पुस्ताले देश चलाउँदैछ यो पुस्ताको विकल्पमा युवा पुस्ता जुरमुराएर आइसकेको छ तर उनीहरूलाई एग्रेसिभकारी भूमिका खेलेर त्यो ठाउँमा पुग्न सकेका छैनन् त्यो युवा पुस्ता जो यो देश चलाउन चाहन्छ त्यो युवा पुस्ता जो बहत्तर पर्सेन्ट युवा पुस्ता चालिस वर्ष मुनिको युवा पुस्ता छ सिङ्गो हजुरबुवा पुस्ता र बाउ पुस्तालाई नेतृत्व गरेर देशलाई समृद्धि र सुखी नेपाली बनाउने अभियानमा लैजान चाहन्छ चा। तर नेतृत्वको सिन्डिकेट र कार्टेलिङले त्यो सम्भव भएको छैन र त्यो सिन्डिकेट र कार्टेलिङ तोड्नका लागि ठाउँ ठाउँबाट आवाजहरू बुलन्द भएर आइरहेका छन् त्यस्तै आवाज रू। बुलन्द रूपमा निकाल्दै एउटा फोरम निर्माण गर्न पुगेको छ सशक्त राष्ट्र निर्माणका लागि युवा सहभागिता अभियान यसको नेतृत्वमा विश्लेषण गर्दै आउनुभएको र रा नेपालको राजनीतिलाई राम्रोसँग बुझ्नुभएको एकजना व्यक्ति हुनुहुन्छ श्यामबहादुर बस्नेत उहाँले यो अभियानको नेतृत्व गर्नुभएको छ र यो अभियानले अरू केही पनि देख्दैन घोडालाई टाँगा लगाए जसरी यो देशको नेतृत्वमा बागडोरमा युवालाई पुर्याएर यो देश युवा पुस्ताबाट चलाउन चाहन्छ त्यसको निम्ति देशको कर्णधार र देशको खम्बा ठानिएका युवाहरू आज कलेजमा अध्ययनरत छन् तिनीहरू क्याम्पस पढिसकेपछि अथवा कलेजको पढाइ प्लस टू सकेपछि ग्रेजुएट सकेपछि उनीहरूको सपना यो देश बनाउनेमा पटक्कै भएन किनभने नेतृत्वको कारण राजनीतिक दलको कारण सरकारको कारण उनीहरूको मन ठस्लक्कै भाँचिएको छ उनीहरूको सपना युरोप अमेरिका सकेसम्म नभए मध्यपूर्वका खाडी राष्ट्रमा जानु रहेको छ त्यो पुस्तालाई सकेसम्म हामी नेपाल फर्काउन चाहन चाहन्छौँ र त्यो सफल भएन आशात सफलता हात लागेन भने कम्तीमा नेपालबाट विदेशिन चाहने युवाहरूलाई नेपालमै केही गर्न अभिप्रेरित गर्ने उद्देश्यले सशक्त राष्ट्र निर्माणका लागि युवा सहभागिता अभियान सुरु गरेका छौँ यो श्यामबहादुर बस्नेतको नेतृत्वमा मिडिया पार्टनरको लागि हाम्रो चुरो कुरोको टिम एरो खबरको टिम र अन्य साथीहरूको टिम मिलेर हामी सशक्त रूपमा देशव्यापी यो अभियान सुरुवात गर्दैछौँ सुरुवात जिरोबाट गरे पनि हामी हजार माइलको यात्रा तय गरेका छौँ यो देशको मुहार फेर्ने हाम्रो उद्देश्य लक्ष्य र मकसद रहेको छ यी सम्पूर्ण कुरामा केन्द्रित भएर आज हामी यो अभियानको नेतृत्व गर्नुहुने श्यामबहादुर बस्नेतसँग सम्वाद गर्दैछौँ र उहाँले जानकारी गराउनु हुनेछ मैले भनेका कुराहरू अझै उहाँले ठोस रूप र मूर्त भाषामा प्रष्ट हुने गरी विश्वभर छरिएर बसेका नेपाली दाजुभाइ अझै बढी चालिस वर्ष मुनिका युवा पिँढीका लागि उहाँले आज उहाँको ठोस कुरा सार्वजनिक गर्नुहुनेछ त्यति मात्रै होइन हामीले डिजिटल मार्केटको कुरालाई मध्यनजर गरेर फेसबुक मार्फत आजैदेखि एउटा ट्रायल गर्दैछौँ बेलुका सात बजे विश्वभर छरिएका युवाहरूलाई फेसबुक मार्फत हामी जोड्नेछौँ र उहाँहरूसँग सवाल जवाफ र उहाँहरूसँग अन्तर्क्रियाको कार्यक्रम गर्नेछौँ र यो कार्यक्रम सफल भएपछि यो ट्रायल पछि हामी भोलिदेखि बिहान सात बजे दिउँसो दुई बजे र बेलुका सात बजे एक एक घन्टाको यो अन्तर्क्रिया कार्यक्रम गर्नेछौँ अरू कुरा म यो अभियानको नेतृत्व गर्नुहुने श्यामबहादुर बस्नेतलाई सबभन्दा पहिला यो स्क्रिनमा स्वागत गर्छु यहाँलाई स्क्रिनमा हार्दिक स्वागत छ धन्यवाद म एउटा चिज म एउटा चिज थप्ने हो म नेतृत्व गर्ने आएको होइन पहिलो कुरा म मोटिभेट गर्न आएको म त्यो कुरालाई सच्याएँ होइन मोटिभेट गर्न आएको कसलाई मोटिभेट गर्न आएको हो भन्नुहुन्छ भने जुन युवावर्ग छ चालिस वर्ष मुनिका बहत्त सत्तरी पर्सेन्टभन्दा बेसी जुन युवावर्ग छ तिनीहरूको राजनीतिमा पार्टिसिपेसन नभएर सहभागिता नभएको हुनाले उनीहरूलाई यो चुनावमा मुङसिर चार गतेको चुनावमा सहभागी हुनलाई उनीहरूलाई मोटिभेट गर्न आएको हो है यो अभियान भनेको मुङसिर चार गते सिद्धिने अभियान हो त्यसपछि युवाले आफै गर्ने हो यु नेतृत्व पनि यिनै युवावर्गले लिन्छ या नेतृत्व पनि यिनीहरूले नै दिन्छ न म क्यान्डिडेट हो न राजनीति हो सिर्फ एउटा काउन्सिलिङ गरेर म एउटा क्याटलिस्ट मात्रै हो यो अभियानको सबै चिज तपाईँहरूले गर्ने हो तपाईँहरू मिडिया पार्टनर मेरो आइटी पार्टनर छन् सबै छन् अरू म्यानेजमेन्ट छ सबै गरेर यो तपाईँहरूको अभियान हो तपाईँ जस्तै युवाले युवा जगाउनु पऱ्यो यति चाहिँ थपेँ मैले अब तपाईँले पहिला पहिला सञ्चार माध्यमका फोरमहरूमा यो कुरा निरन्तर उठाउँदै आउनुभयो र अन्त्यमा यसलाई ठोस रूप दिएर अहिले अभियानमा लागिसक्नुभयो एउटा क्याटलिस्टको भूमिका खेल्दैछु भन्नुभयो त्यो पनि चुनाव लक्षित छ mm. यो सोच तपाईँलाई किन आयो कसरी आयो यो सोचको संक्षिप्त कुराकानी गरौँ न सोचको बारेमा देश मैले हेर्दा हेर्दै यो सुनौलो देश डुब्यो हर क्षेत्रमा डुबेको हुनाले यसलाई कसरी चाहिँ यसलाई फेरि पुनर्जागरण गराउनको लागि जबसम्म युवावर्गको चाहिँ ब्रिटिस हटाउन सकिँदैन र उनीहरूले आफ्नो लागि भोट उनीहरूले कङ्ग्रेसलाई भोट होइन एमालेलाई भोट होइन माओवादीलाई भोट होइन आफ्नो लागि भोट दिँदाखेरि जुनसुकै पार्टीका क्यान्डिडेट हुन् युवावर्ग साठी वर्ष ननागेकालाई दिनुपर्छ भन्ने मेरो आफ्नो धारणा र त्यसैले देश बन्छ भन्ने आफ्नो एउटा धारणालाई मैले आज मिडियाद्वारा सबै युवावर्गमा पुर्याउन चाहँदैछु अब अनुसार त बहत्तर प्रतिशत युवा चालिस वर्ष मुनिका छन् तपाईँको यो कार्यक्रम यो अभियानमा धेरैभन्दा धेरै तपाईँले समेट्ने प्रयास गर्दै हुनुहुन्छ हो हामी पनि त्यसमा सहभागी छौँ कसरी बहत्तर पर्सेन्ट र चालिस वर्ष मुनिका युवालाई तपाईँको यो यु अभियानमा यो फोरममा कसरी सहभागिता बनाउने तपाईँको तयारी छ मैले तपाईँहरूको सहयोगले एउटा हामीहरूको क्वेसनाहरू तयार गरे विषय तयार गरेको छु तेह्रवटा विषयको म त्यसैमा मात्रै कन्सन्ट्रेट गर्ने हो त्यो तेह्रवटा विषयमा त म मुधा म आउँदैछु होइन त्यसैमा मात्रै कन्सन्ट्रेट गरेर त्यसमा जुन वितृष्णा छ अहिलेसम्म युवा वर्गको छ र जुन चाहिँ अहिले कम्पलसनको आधारले भोट दिइरहेको या भोट दिएका छैनन् तिनीहरूलाई मोटिभेट गर्नको लागि यो तेह्रवटा विषयलाई मैले सम्झाउन सकेँ तपाईँहरूको सहयोगबाट र यी सबै युवाकोमा पुर्याउन सकेँ भने यो अभियान सफल हुन्छ भन्ने मेरो धारणा छ यो चुनाव लक्षित अभियान हो अफकोर्स अरू अरू यीमा राजनीति केही पनि छैन छैन मैले काम युवावर्गलाई को भोट डब्बामा हालिदिन लाउने हो त्यति मात्रै हो अनि यो कस्ता किसिमका युवाहरू तपाईँको यो फोरममा अथवा यो कार्यक्रममा तपाईँको त सामाजिक सञ्जालमा पनि युवा सवाल नामक कार्यक्रम सुरु हुँदैछ गर्दैछौँ हामी जुन कुराले पनि धेरैभन्दा धेरै युवा जोडौँ भन्ने हो कलेजहरूमा पनि यो कार्यक्रम जोड्दैछौँ हामी कस्ता युवा कसरी सहभागी कसरी जोडिने जस्तो कलेजको कार्यक्रम दुई किसिमका युवा छन् एउटा अर्बन भनेको सहरी क्षेत्रमा बस्ने विद्यार्थीहरू छन् एक एउटा इन्टरप्रेनरहरू छन् युवा दुई एउटा जागिर खाने छन् तिन एउटा गाउँमा बसेर खेती गर्ने चार या लेबर गर्ने पाँच यो सबै पाँच प्रकारका युवा तपाईँको कार्यक्रममा जोडिन्छ जोड जोडाउन खोज्ने हो नभएदेखि त एउटा फ्याक्सन मात्रै गऱ्यो भनेर भने युवावर्ग त छुट्टीको नि त्यसैको त फाइदा अहिलेको सिस्टमले उठाएर हाम्रो देशलाई यो स्थितिमा पुर्यायो भन्ने मेरो धारणा छ अब तपाईँलाई म बताउँ अगर युवावर्गले यो चुनावमा भाग लिएन भने अर्को चुनावसम्म हाम्रो तिस खरब रुपियाँ चाहिँ हामीलाई ऋण हुन्छ त्यसको ब्याज तिर्नै नै हाम्रो औकात रहँदैन त्यस्तो अवस्थामा त्यो चिज नआउनलाई मेन धार पोलिटिक्समा नीति निर्माणमा युवाले सहभागी कसरी हुन्छ भनेदेखि उसले आफ्नो मन परेको क्यान्डिडेट छान्न सक्यो अगर छानेन भनेर भने यो गठबन्धनले जसरी गर्छ या एमालेको गठबन्धन या पाँच दलको गठबन्धन यिनीहरूले आफ्ना मान्छेलाई जबरजस्ती दिन्छ अब तपाईँले भनेको जस्तो पाँच क्याटेगोरीको युवा छ देशमा एउटा अर्बानमा बस्नेलाई त तपाईँ यहीँ अर्बानमै हुनुहुन्छ सिटी जो एरियाको जोड्नु होला दूरदराजको युवा छ जो लेबर गरेर खाने युवा छ विदेशमा बसेको युवा छ कलेजमा पढ्ने युवा छ यो सबैलाई यो फोरममा कसरी जोड्नुहुन्छ भनेर जा म जान्छु तपाईँले त्यही मजाको कुरा भन्दैछु युवावर्ग यसमा पार्टिसिपेट गरेर अब युवावर्गले नै देश चेन्ज गर्छ देश विकास गर्छ भन्ने भएपछि बाँकी अठाइस पर्सेन्ट जुन हामी छौँ युवाभन्दा प्राउडमा जुन गएको छौँ हामीहरूले पनि युवाले भनेको ठाउँमा भोट हाल्ने हो यो त हन्ड्रेड पर्सेन्ट जागरण हो यो यो बहत्तर पर्सेन्टलाई मात्रै जागरण भनेको होइन अब तपाईँ आउनुहोस् अर्बन र रुरलर अनि काम गर्ने लेबर र म भन्दैछु विदेशमा विदेशमा भएको अहिले करिब करिब हामी कहाँ लेख्ने पढ्ने मेरो विचारमा एट्टी पर्सेन्ट युवाहरू चाहिँ लेख्न पढ्न जान्ने छन् र अहिले यो मोबाइल इन्टरनेट यो सबै चलाउन उनीहरूले पनि जानेका छन् म त देख्दैछु के अरे मकै बेच्नेले पनि युट्युब हेरिराखेको छ तपाईँहरूको अब रुरल एरियामा के छ भने रुरल एरियाबाट नै खाडी देशमा गएका छन् रुरल एरियाबाटै इन्डिया गएका छन् के अरे अर्बनको मात्रै अमेरिका अस्ट्रेलिया गएका छन् यो कुरा त तपाईँ पनि मान्नुहुन्छ नि त्यहाँ खाडीमा बसेका युवा इन्डियामा बसेका युवाले पनि डिजिटल कनेक्सन छ तिनीहरूले नै आफ्नो बाबुआमालाई प्रेरित गर्छ तिनीहरू नै नआइकन भोट आएर दिन त आउँदैनन् होला तिनीहरू आएका पनि छैन तर तिनीहरूले नै प्रेरित गरेर गाउँमा पनि यही तपाईँहरूको सहयोग तपाईँहरूको मिडियाको सहयोग आइटीको सहयोग अरू व्यक्तिगत सहयोगले पनि उनीहरूलाई मैले इन्भल्भ गराउन सकेँ भनेर भने यो सास्यतिर नै स्थानीय इकाइमा यसको प्रचार हुन्छ अब कसरी जोड्ने भन्ने कुरा पनि प्रश्न पार्नु हो के खजाना बोकेर जाँदै हुनुहुन्छ तपाईँले बोकेका तेह्रवटा बुधाभित्रका खजाना ती युवाहरूका लागि तिनीहरूको मस्तिष्क मथिङ्गलमा तपाईँले त्यो छोड्दै हुनुहुन्छ के छन् जस्तो तपाईँले दिएका तेह्रवटा बुधा मध्ये हाम्रो संस्कृति र समाज भनेर तपाईँले एक नम्बरमा राख्नु भएको छ यसले युवाहरूलाई कसरी प्रेरित गर्छ कसरी जोड्छ यो चाहिँ चा, के कारणले राख्नुभयो यो बुद्धा चाहिँ तपाईँ यसो भनौँ अघि यो जुन तेह्रवटा हाम्रो छ अहिले एक एकमा के लाउँला मैले इन जेनरल भन्दैछु तेह्रवटा चिज नै हाम्रो जीवन हाम्रो विकास हाम्रो सर्भाइभलको तेह्रवटा पोइन्ट छ भन्ने मेरो विचार भएको हुनाले सबैभन्दा पहिले तपाईँले संस्कृतिको कुरा गर्नुभयो कल्चर तपाईँकै मैले के भन्ने गरेको छु भन्नुहुन्छ भने आज तिब्बतले को कारणले गर्दा विश्वमा तनाव छ चा, चाइना र अमेरिकन इन्डियन सबैको तनाव तनाव छ अहिले कल्चर भन्ने चिज सभ्यता भन्ने चाहिँ कति बलियो रहेछ भन्ने कुरा दलाइ लामाले हामीलाई कल्चरल अटोनोमी दिनुपर् हामी तिब्बत फर्किन्छौँ भनेर भन्नुभएको छ त्यसको अर्थ के दलाइ लामा त धार्मिक गुरु हो नि त समाजलाई जोडेर राख्न परिवारलाई जोडेर राख्न देशलाई जोडेर राख्न मेन चिजै कल्चर रहेछ हाम्रो त छ हजार वर्ष पुरानो सभ्यता हो नि त त्यसको पुनर्जागरण अहिले इन्डियाबाट हुँदैछ र हामी यो सभ्यताको शिर नेपाल चाहिँ शिर भएको हुनाले त्यो पुनर्जागरणमा हाम्रो पनि कल्चरको पुनर्जागरण हुँदैछ हामी यो विदेशी कल्चरको उसमा लागेर नाङ्गे हिँडेर टिकटकमा छाडा गरेर यो चिज जुन चाहिँ छ त्यसले हाम्रो परिवार टुटिसक्यो आज तपाईँलाई एउटा कुरा भनौँ बाउ आमालाई सबैभन्दा ठुलो टेन्सन छ भने आफ्नै छोराछोरीसँग छ उनीहरूलाई करले उनीहरूलाई मेन्टेन गरिराख्नु परेछ अघि भोलि गएपछि कता जाने त्यसको पनि ठेगान छैन बाबुआमासँग छोराछोरी बोल्न छोडिसकेँ त्यो के हो भनेर भने हाम्रो कल्चर चाहिँ बिर्सेको हुनाले र यो जुन दुई वर्षको कोरोना छ यो दुई वर्षको कोरोनामा सिकाएको तिनवटा चिज मैले भनेको छु संयम स्वाभिलम्ब र सनातनी सनातनी भनेको कल्चर यो चिज भएको हुनाले अब म किन विषयमा कुनै पनि आइटम कुनै पनि सब्जेक्टमा जान्न भन्नुहुन्छ भने यो जुन युवा सवाल हो जुन हामी बिहान एक घन्टा दिउँसो एक घन्टा बेलुका एक घन्टा त्यो कार्यक्रम तपाईँले भन्नुहोला किनभने यो प्रोमो मात्रै हो त्यसमा यस विषयमा जुनसुकै नेपालीले पनि ने। यसमा युवा र प्रौढ भन्ने कुरा आउँदैन जसलाई पनि केही सवाल सोध्नु छ भनेर भने, भने। मेरो अनुभव म पिएचडी सिएचडी केही पनि होइन तर मैले सतहत्तर वर्षमा म हिँड्दा हिँड्दै यही नेपालमा बसेर यो मैले जिन्दगी बिताएँ मैले राणा कालदेखिको अहिलेसम्मको अनुभव मसँग भएको हुनाले द वेदर नोज वेदर सु पिन्सेस भन्छ त्यस कारणले मेरो अनुभव मैले पोखिदिने हो कसलाई मनपर्छ मनपर्दैन त्यो डिफ्रेन्ट कुरा हो अब नेक्स्ट सब्जेक्ट अब हामी संस्कृतिपछि अर्को महत्त्वपूर्ण पाठ हो हाम्रो आर्थिक अवस्थाको बारेमा छलफल गर्नेछौँ आर्थिक अवस्थाको बारेमा चाहिँ कसरी जोड्न चाहनुहुन्छ अहिले संसारमा सबैभन्दा ठुलो हतियार भनेको अर्थनीति हो अर्थतन्त्र हो जस्तो अहिले श्रीलङ्का टाटपल्ट त्यो गलत अर्थनीतिले हो हामीलाई ब्लकेट गर्छ जस्तो के अरे संविधानको बेलामा ब्लकेट गर्यो नि त है के भने आर्थिक रूपले कमजोर डिपेन्डेन्ट पार्न सक्यो भने त्यहाँ चाहिँ आफ्नो प्रभाव हुन्छ भन्ने कुरा देखिएको छ हाम्रो पनि जुन अर्थतन्त्र छ वर्षको चार खरब रुपियाँ चाहिँ यो व्यवस्था चलाउन र यो देश चलाउन हामीलाई ऋण रा, गरिराख्नु परेको छ भने के वास्तवमा त्यो चिज हो या यसको पनि निकास छ त्यो कुरा मैले युवावर्गलाई बुझाउन खोजेको ताकि आफूले छानेको क्यान्डिडेटले पनि त्यो चिज बुझेको होस् अनि भौगोलिक अवस्थाको बारेमा पनि भौगोलिक अवस्थामा हाम्रो देशको भौगोलिक स्थिति के छ भन्ने कुरा सबै युवावर्गले बुझ्नु पऱ्यो म यसमा चाहिँ एउटा कुरा के थप्छु भने युवावर्ग भनेको के हो भन्नुहुन्छ भनेदेखि माइन्ड सबैभन्दा फर्टाइल भएको र एक्टिभ भएको Uh, उमेर सम, उमेर यो, यो उमेर हो मेरो ब्रेनको uh, एक्टिभनेस र चालिस वर्षको मुनिको के केटाहरूको चाहिँ uh, एक्टिभनेसमा धेरै फरक छ उनीहरूले युज गर्न नजानेको मात्रै हो त्यो कसरी युज गर्नुपर्छ भनेर मैले सिकाउने हो त्यसको लागि हाम्रो भूगोलिक कन् कन्डिसन के छ हामी कहाँ नेचरल रिसोर्सेस के छ त्यो नेचुरल रिसोर्सेसलाई कसरी हामी उपयोग गर्न सक्छौँ देश हितमा र जनहितमा भन्ने त्यो चिज अनि अर्को महत्त्वपूर्ण पाठ हो युवाको लागि सबैभन्दा बढी समस्या र टाउको दुखाइको विषय भएको रोजगारीको अवसरको बारेमा छ असी लाखभन्दा बढी युवा विदेशमा छन् तपाईँले रोजगारीको अवसर पनि यो महत्त्वपूर्ण बुदामा समेट्नु भएको छ यो चाहिँ के भन्नु खोज्नुभयो यसको सकमा मैले भन्न खोजेको के हो भने के हामी असी लाख बाहिर नगइकन हामी बाँच्न सक्दैनौँ अहिले त वर्ल्ड त एउटा ग्लो इन्टरनेसनल भिलेज भइसक्यो ग्लोबल भिलेज भन्छ नि अघि हामी त्यहाँ किन त्यहाँ गएर यहाँको रुट हामीले चाहिँ जड चाहिँ काट्नुपर्ने स्थिति छ त या जडैमा बसेर पनि हामी ग्लोबली हामी कन्ट्याक्ट हुन हुनसक्छौँ अहिले त सबै चिज त भर्चुअल भइरहेको छ नि त मेरो यो कार्यक्रम पनि भर्चुअल हो नि म दुनियाँभरि पुग्न सक्छु भनेर हो भने मैले अमेरिकै जानुपर्ने मेरो यिनै जानुपर्ने म जब क्रिएट गर्न सक्दिनँ यदि मिडल इस्टमा के अरे मुस्लिम्सहरूले जब क्रिएट गर्न सक्छ अमेरिकामा अमेरिकनले गर्नसक्छ युरोपमा युरोपियनले सक्छ भने हामी नेपाली के दिमागमा कम छ तपाईँलाई मजाको कुरा भन्छु वर्ल्डमा ह्युमन ब्रेन आइक्यू भन्छ नि त है उन्नाइस बिस मात्रै फरक हो अमेरिकन साइन्टिस्ट र हाम्रो युवावर्गको ब्रेनमा उन्नाइस बिस मात्रै फरक हो त्यो के हो भन्नुहुन्छ भने उनीहरूले आफ्नो सारपिन गर्दै गरे टिखार्दै गए हामीले तिखार्न पाएनौँ जानेनौँ सिकाएन त्यो सरकारको काम अनि राष्ट्र निर्माणको आधार के भनेर राष्ट्र निर्माणको विषयमा पनि राष्ट्र निर्माण भनेको के हो भन्नुहुन्छ भने राष्ट्र निर्माण गर्ने को हो भने चालिस वर्ष मुनिका मान्छे हो हामी जस्तो बुढापाकाले गर्न सक्दैनौँ हामी त गाइडेन्स मात्रै दिन सक्ने घरमा छोराछोरी रुम दिने नाति नातिन रुम दिन सक्ने हात खुट्टा र दिमाग उनीहरूकै चल्छौ भने राष्ट्र निर्माण उनीहरूले नै गर्ने विकासको काम उनीहरूले नै गर्ने हो यहाँ एजुकेसनलाई उनीहरूले नै सलिड गर्ने हेल्थलाई उनीहरूले नै गर्ने हो कृषिलाई उनीहरूले नै गर्ने हो प्राकृतिक के अरे सन्तुलन पनि उनीहरूले नै कायम गर्ने हो त्यस कारणले यो स्वरोजगार आफै क्रिएट हुनसक्छ हामीले नबुझेको मात्रै हो यहाँ इन्डियाको मान्छे आएर ठेला गरेर तरकारी बेचेर पनि उसले बोर्डिङ स्कुलमा पढाइ राखेको छ अपर्च्युनिटी त रहेछ नि हामी अमेरिकामा गएर टोइलेट कमर चाहिँ साफ गर्न सक्ने यहाँ चाहिँ ठेलामा चाहिँ तरकारी बेच्न लाज मार्न सक्ने यो कन्सेप्ट चेन्ज स्वरोजगार स्वरोजगारी छ भने तपाईँले नखोजेको मात्रै हो जुन चिज नेपालमा छ त्यो चिज बाहिर गएर खोज्दै हुनुहुन्छ न यताको रहनुहुन्छ न उताको रहनुहुन्छ अनि अर्को छ महत्त्वपूर्ण विषय राष्ट्रिय नीति नियमको बारेमा छ राष्ट्रिय नीति नियम गलत भएको हुनाले आज देश यो अवस्थामा छ मेरो युवावर्गलाई यस विषयमा भन्नु यति छ कि अगर यो नीति ठिक छ उनीहरू सन्तुष्ट छन् भने यिनीहरूलाई नै भोट हाल्नुहोस् मलाई अरू केही भन्नु छैन चाहिन। छैन भने चेन्ज गर्नुहोस् चेन्ज गरिदिँदाखेरि यस्तो मान्छे ल्याउनुहोस् जसले युवावर्गको लागि नीति बनाओस् किनभने युवावर्गको समृद्धिमै देशको समृद्धि छ युवावर्गको समृद्धिमै हाम्रो हामी बुढापाकाको चाहिँ संरक्षण छ चा। देशको संरक्षण पनि त्यसैमा छ यो चिज मैले क्लियर गरिदिन खोजेको अनि अर्को चाहिँ अत्यन्तै महत्त्वपूर्ण विषय जुन विषय सबैभन्दा मूल विषय हो राजनीति भनेको भने के हो भनेर युवाहरूलाई सिकाउनु खोज्नु भएको छ राजनीतिले यहाँ मान्छेले के सोध्छन् भने ठेलीका ठेली किताब पढेर राजनीति हुन्छ भन्ने कुरा होइन डे टु डे लाइफै राजनीति हो जङ्गबहादुरले पढेको थियो राजा महेन्द्रले पढेका थिए र कलेज डिग्री लिएका थिए र अघि okay? उनीहरूले घरैमा बसेर पढे नि त के छ भनेदेखि देश निर्माणमा के गर्नुपर्छ हामी कहाँमा नेचुरल इन्स्टिङ हुन्छ तपाईँलाई राति अँध्यारोमा चाहिँ कान छाम्नलाई बत्ती बाल्नुपर्छ नाक समात्नलाई बत्ती बाल्नुपर्छ मुखमा घाँस हाल्नलाई बत्ती बाल्नुपर्छ पर्दैन पर नि अघि okay? त्यो चिज हामी कहाँमा आफै जब छ भनेर भने यो सब्जेक्टमा पनि जनताहरूको वर्गको यो कार्यक्रमको मेन चिज के हो भन्नुहुन्छ भने त्यो नीति निर्माणमा उनीहरूको र देश विकासमा उनीहरूको योगदान कसरी हुन्छ भन्नुहुन्छ भने अनुकूल नीति र त्यस अनुसारको क्रियाकलाप गरेर देश जसले निर्माण गर्छ देशको विकास जसले गर्छ देशमा जसले समृद्धि लान्छ त्यही हो देश विकास अनि नीति नियम यो, नी यो अवस्थामा पुग्नुको कारणको बारेमा पनि हामी छलफल गर्ने यसमा मैले यो वास्तवमा हाम्रो कार्यक्रम के हो भने यो हामी कुनै पनि कलेजमा जाँदाखेरि यो चिज चाहिँ हामी एउटा पेपर दिन्छौँ यो तेह्रवटा बुँदामा तपाईँहरूलाई के के छ भने हामी बिसवटा क्वेसन लिन्छौँ एक घन्टाको कार्यक्रम हो त्यो त्यसमा उहाँहरूले नै दिने हामी जसरी अहिले तपाईँ गर्दै हुन्छ म पाँच मिनट मात्रै बोल्ने म भाषण गर्न जाने होइन मेरो भाषण सुनाउन जाने होइन उनीहरूको दुःख उनीहरूको चाहना उनीहरूले बढी क्वेसन सोध्नेछन् र तपाईँले धेरै जवाब दिनुहुनेछ मैले उनीहरूको जिज्ञासा गलत विचार गलत न्यारेटिभ जुन अहिले हाम्रा नेताहरूले फैलाइराखेको छ त्यो गरेर हटाएर पोजिटिभ थिङ्किङमा एक पार्दैन खोजेको अनि यो आउने चुनावमा चाहिँ चालिस वर्ष मुनिका युवाले किन भाग लिने यो चालिस वर्ष मुनिका युवाहरूले भाग नलिँदाखेरि यो स्थिति आयो भन्ने मेरो आफ्नो सोचाइयो यसमा पनि युवावर्गले मलाई क्वेसन गर्छन् अहिले विदेशमा खाडी देशमा जुन गएका छन् इन्डियामा जुन गएका छन् यी सबै युवावर्ग गएका छन् नि हातखुट्टा नचल्नेलाई त त्यहाँ काम दिँदैन होला नि त कि दिन्छ दिँदैन भनिसकेपछि यिनीहरूले नै भोलि गएर ल यिनीहरूलाई हाम्रा नेताहरूलाई के चाहिँ चिज छ भनेर भने यी साठी लाख मान्छे आउँदैनन् त्यस कारण यहाँ भएकोलाई हामी लान्ठाङ लुन्ठुङ गरेर हामी भोट लिएर जित्छौँ हामी नजितेको हो भनेर कुरा त तपाईँ नेताहरूले त बोलेको त सुनिराख्नु भएको छ नि बोलेको पनि नभनौँ बर्बर आएको होस् उडेर बर्बर आएको ती साठी लाख मान्छेहरूले आफ्ना बाबुआमालाई भन्छन् कि भोट यसरी हाल्दै यो क्यान्डिडेट चाहिँ हाम्रो यसले हाम्रो देश विकासमा साथ दिन्छ हामीलाई दिन यहीँनिर छ आफ्नो उम्मेदवार कसरी छान्ने भन्ने अर्को टाइटल पनि छ चा। युवा वर्गले के गर्नु पऱ्यो उम्मेदवार कसरी छान्नु पर्यो भनेर भने खसी किन जान्छ नि मान्छे जान्छ कि जाँदैन त्यसलाई समात्छ थिच्छ हेर्छ उठाउँछ बोसो छ कि छैन भुत्ला मात्रै छ कि छैन सबै चिज हेर्छ कि हेर्दैन अनि मात्रै किन्छ नि त यति किलोको छ भनेर आफ्नो हिसाबले आफ्नो पकेटको हिसाबले हेर्छ त्यस्तै यो क्यान्डिडेटबाट मेरो कुरा चाहिँ पार लाग्छ भन्ने कुरा उसको भाषण उसका चाहिँ मेनिफेस्टो म युवावर्गलाई के भन्ने भएको छु र पार्टीहरूलाई पनि मेनिफेस्टोमा समय पनि खर्च नगर पैसा पनि नखर्च गर त्यो युवाले के चाहेको छ त्यो बुझेर युवासँग इन्टरेक्ट गरेर भोट माग क्यान्डिडेटलाई पनि मेरो भनाइयो हो यो, यो म सि सिङ्गापुर बनाइदिन्छु र स्विजरल्यान्ड बनाइदिन्छु र भोलि यहाँ तेलको चाहिँ घर घरमा चाहिँ म ग्यासको चाहिँ के अरे पाइप लगाइदिन्छु गाडी फ्री गरिदिन्छु भन्सार फ्री गरिदिन्छु जस्तो केजरीवालले अहिले गरिराखेको छ बिजुली फ्री पानी फ्री भोलि पनि फ्री भने चार खरबको बदलामा सोह्र खरब फेरि ऋण गर्नु पर्ला हामीले यो चिज नहोस् भन्न अनि राष्ट्र र राष्ट्रियताको बारेमा राष्ट्र र राष्ट्रियता के राष्ट्र र राष्ट्रियता भनेको चिज के हो भन्नुहुन्छ भनेदेखि युवावर्गलाई जुन अहिले विषणा भएर बाहिर गएका छन् यहाँ काम पाइँदैन यहाँको कुनै पनि अड्डा अद, अदालतमा जानु पर्यो भने रेड टेपरिजम छ ब्युरोक्रेसीमा अरू चिजमा ब्याङ्किङ सिस्टममा ब्याङ्किङ पोलिसीमा त्यो चाहिँ हाम्रो राष्ट्रको अगेन्स्टमा भएको हुनाले त बाहिर गइरहेको छ त्यस कारणले उनीहरूले अहिले रेमिटेन्स नपठाउँदो हो हामी श्रीलङ्का भइसक्थ्यौँ श्रीलङ्का भन्दा पनि बिहाल हुने थियौँ अहिले इन्डियामा गएर हामी शरणार्थी गएर बस्नुपर्ने हुन्थ्यो त्यो अवस्थाबाट पार जसले लगाउँछ त्यो हो राष्ट्रवादी जसले देशलाई सपोर्ट गर्छ त्यो हो राष्ट्रवादी जसले देश रुट्छ चा, त्यो चाहिँ राष्ट्रवादी अनि वैदेशिक नीति अर्को एउटा महत्त्वपूर्ण विषय छ वैदेशिक नीतिको बारेमा पनि युवाहरूलाई यो चिज यस्तो छ हेर्नुहोस् उमेश भाइ वैदेशिक गलत नीति भएको हुनाले अहिलेसम्म तपाईँहरूकै म युट्युबहरू हेर्छु अरू च्यानलमा के हेर्छु भनेर हो भने इन्डियाले यसलाई खेलायो अमेरिकनले यसलाई खेलायो चाइनिजले यसलाई खेलायो किनभने उनीहरूसँग नीति नै छैन देशको कुनै नीति नै छैन विदेश नीति भनेको नन एलायन्ड र नेपाल फर्स्ट यो युवाले कराइदियो भनेर भने यी जो चाहिँ इन्डियाको भरले प्राइम मिनिस्टर हुन्छु भन्ने कोही चाइनाको भरले प्राइम मिनिस्टर हुन्छु भन्ने कोही चाहिँ आदि आदि प्राइम मिनिस्टर हुन्छु कसैले स्वास्नीलाई प्राइम मिनिस्टर बनाउँछु यी सबै चिजहरू गर्छ अन्तिममा तपाईँले तेह्रौँ नम्बरमा आर्ट अफ लिभिङ जीवन जिउने कलाको बारेमा चाहिँ लेख्नु भएको छ त्यो चाहिँ युवाहरूलाई कसरी जोड्दै हुन्छ जो त्यसले यसले के छ भने अहिले यो एकदम स्ट्रेस तनावपूर्ण जिन्दगी भयो हेर्नु हरेक सोसाइटीमा हरेक हरेक तब्कामा हरेक परिवारमा हरेक परिवारमा हरेक तब्कामा एभ्री एज ग्रुपमा छ यो अघि अहिले बच्चालाई स्कुलबाट दुई क्लासमा पढ्ने बच्चालाई स्कुलबाट आउँदाखेरि आमाले फ्रिजमा सिज राखेको छ तताएर खा है भनेर भन्छ आमाले दिनु भ्याएको छैन किनभने उसलाई मेन्टेन गर्ने गाह्रो भइसक्यो यो स्ट्रेस यो राष्ट्र नै स्ट्रेसमा भइ गइसक्यो प जब समाज स्ट्रेसमा जान्छ यो राष्ट्र नै स्ट्रेसमा गइसकेपछि हामीहरूले जसरी दुई वर्ष संयम गरेर आफूमाथि नै केन्द्रित भएर आफूलाई आफूले कन्ट्रोल गरेर स्वाभिलम्बतिर जहाँ हामी लाग्यौँ त्यो चिजको लागि मैले आर्ट अफ लिभिङलाई एउटा आधार मानिदिएको म आर्ट अफ लिभिङको फलोअर होइन तर फर्चुनेटली यो पनि स्ट्रेस कम गर्ने एउटा चिज भएको हुनाले र मेरो छोरी नै यसको टिचर भएको हुनाले यो पनि एउटा चिज यो पनि युवावर्गलाई चाहिने भएको हुनाले राखेको छु युवावर्गलाई नचाहिने चिज मैले एउटा पनि राखेको छु अब यो तेह्रवटा बुधा सरसर्ती हेर्दा त यहाँले जे जे कुरा भन्नुभयो अब हामीले अभियान लिएर जहाँ जहाँ पुग्छौँ जसरी हामी डिजिटल माध्यमबाट पनि र हामी सिधै पनि गएर फिजिकल्ली पनि यो कार्यक्रम गर्दैछौँ यो तेह्रवटा बुधा चाहिँ त्यो युवाको मस्तिष्कमा राख्यौँ भने के आउने दिनहरूमा युवा पुस्ताले यो देशको मुहार बदल्न सक्छ भन्ने लाग्छ यहाँलाई तपाईँ जसरी कम्प्युटरमा सेभ गर्नुहुन्छ नि आफ्ना चिजहरू त सेभ गर्नुहुन्छ नि त त्यस्तै भगवान्ले हामीलाई नेचरले एउटा कम्प्युटर दिमाग दिएको छ अहिले कम्प्युटर फुल हुन्छ चा। तपाईँको चाहिँ अब स्टोरेज फुल भयो क्लिन गर भनेर भन्छ चा। अहिलेको चालिस वर्षभित्रका जुन युवा छन् तिनीहरूको स्टोरेज फुल भएको छैन त्यो खाली ठाउँमा खाली ठाउँमा इन्भिन्स गरेर सेभ गरिदियो भने जिन्दगीभर बिर्सियो अब आदरणीय दर्शकहरू जो चाहिँ यो अहिलेको भिडियो हेरेर बसिराख्नु भएको छ श्याम बस्नेत जो मिडिएटर गर्दै हुनुहुन्छ क्याटालिस्टको भूमिका निभाउँदै हुनुहुन्छ उहाँले धेरै अनुभव बटुलिसकेपछि देशको यो दर्दनाक अवस्था देखिसकेपछि यो उमेरमा आएर उहाँले यो प्रयास गर्नुभएको छ मेरो साथ छ म जस्तै अरू युवाको साथ छ चुरो कुरोको साथ छ एरो खबरको साथ छ हामी उहाँसँग उहाँको हात समाउँदै यो अभियान पूर्ण रूपमा सफल पार्नका लागि दत्तचित्त भएर लागेका छौँ मैले अघि पनि भनिहालेँ डिजिटल माध्यममा आज बेलुकादेखि हामी फेसबुकमा जोडिन्छौँ त्यो फेसबुकको यो ट्रायल हुनेछ त्यसपछि भोलिदेखि हामी नियमित रूपमा तिन चरणमा तपाईँहरूसँग जोडिनेछौँ युवा मात्रै होइन आदरणीय श्याम सरले भने जस्तै सम्पूर्ण नेपालीहरू यसमा जोडिन सक्नुहुन्छ जो जसको पहुँच छ इन्टरनेटको जो, जो जोडिने अवस्थामा हुनुहुन्छ सबै जोडिन सक्नुहुनेछ उहाँले भनेको जस्तो यो तेह्रवटा बुदामा केन्द्रित भएर हामी सम्वाद गर्नेछौँ हामी पनि आउनेछौँ उहाँ पनि हुनुहुनेछ तपाईँहरूसँग जोडिएर हामी यो देश परिवर्तनका लागि भर्चुअल माध्यमबाट र फिजिकल्ली भौतिक माध्यमबाट तपाईँसँग आउँदैछौँ तपाईँको साथको हामीले अपेक्षा राखेका छौँ युवा सवाल कार्यक्रम मार्फत तपाईँसँग जोडिनेछौँ मेरो भन्नु यति छ यहाँको भन्नु एउटा चिज थपे कसरी सहभागी हुने जसले भोट हाल्ने हो त्यसले भोट हाल्नु पऱ्यो हामी सिक्सटी पर्सेन्ट सिक्सटी फाइभ पर्सेन्ट भोट हाल्ने होइन हन्ड्रेड हो पर्सेन्ट भोट खस्नु पऱ्यो सकेसम्म पहिलो कुरा युवाले गएर भोट हाल्नु पऱ्यो बुढाबुढीले गएर भोट हाल्नु पऱ्यो भोट नहाल्नेलाई पनि हाल्नपट्टि लगाउनु पऱ्यो र यो सन् यो अभियान चलाउनको लागि तपाईँहरू जस्ता युवाहरूको साथ लिएर हामीहरूलाई आर्थिक सहयोग पनि चाहिएला म अहिले सहयोग माग्ने पक्षमा छैन अघि तर एउटा मकै बेच्नेले दस रुपियाँ चाहिँ चें यो चेन्जको लागि युवावर्गको लागि हाल्यो भने त्यो हामीले खाता पनि खोला छौँ त्यो बिस्तारी आउँदै जान्छ त्यसमा हालेर पनि त्यो पनि एउटा सहयोग हो हर तहबाट हर तहबाट हामी सहयोगको अपेक्षा राख्छौँ र हामी पनि त्यसको प्रतित्तरमा सहयोग हामी आफ्नै पैसाले गर्छौँ हामीले कसैसँग मागेका छैन हस् अब भर्चुअल माध्यमबाट हामी चाँडै भेट हुनेछौँ र फिजिकल्ली भौतिक माध्यमबाट पनि हामी तपाईँहरूसँग जोडिन आउनेछौँ हेरिदिनु भयो यो भिडियो यसका लागि तपाईँहरू सम्पूर्णलाई फेरि एकपटक नमस्कार